नमस्कार मधेशवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हालै नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएका नेता रम्भा मिश्र। उहाँ गत स्थानीय तहको चुनावमा वीरगञ्ज महानगरपालिकाको उपमेयरका उम्मेदवार हुनुहुन्थ्यो। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ नि कार्यक्रममा। हजुर धन्यवाद। हजुर, जसरी कि तपाईँ खास गरी तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दा तपाईँको मधेसको राजनीतिबाट सुरु गर्नुभएको थियो, सद्भावना नेपाल सभामा पार्टीबाट सुरु तपाईँको राजनीति सुरुवात हो, त्यो अब हुँदाहुँदै लोकसभासम्म आयो, त्यहाँबाट तपाईँ पार्टी परित्याग गर्नुभयो अथवा पार्टीबाट अलग हुनुभयो। काङ्ग्रेस अहिले जोइन गर्नुभयो शेरबहादुर देव प्रधानमन्त्री, उहाँले तपाईँलाई अब पार्टीमा स्वागत गर्नुभयो। खास गरी यो मधेस राजनीतिबाट काङ्ग्रेसमा टर्न हुनुको कारण के त? म मधेसी पार्टीमै थिएँ गत 10 वर्षदेखि, 1 दशकदेखि। मधेसमा मधेसको छोरी हुँ, मधेसबाट सुरुवात गरेँ मधेसी पार्टीबाट। तर यसो हेर्दै जाँदाखेरि मधेसी पार्टीहरू भन्नको लागि त मधेसको सिद्धान्त लिएर मधेसको अधिकारको लागि खडा भएको पार्टी जस्तो लाग्छ। तर व्यवहारमा चाहिँ हेर्दाखेरि त्यस्तो चाहिँ देखिएन। व्यवहारमा चाहिँ भन्नुपर्दाखेरि नेताहरू आफ्नै स्वार्थमा भनौँ, आफ्नै एउटा अवसरको खोजीमा हिँडेको जस्तो लाग्यो। र जुन गर्ने कार्यकर्ता हुन् उनलाई पछ्याएर नातावाद, कृपावाद, पैसावादको बाटो जब मैले देखेँ, मैले भोगेँ। विगतको चुनावमा म अहिले लोकसभा पार्टीमा थिएँ, तर के कारणवश पार्टीले टिकट नदिएपछि अनवरत रूपमा खट्दा पनि पार्टीले गठबन्धनको नाममा जब मलाई टिकट दिएन, त्यसपछि मैले स्वतन्त्रमा चुनाव लडेँ। स्वतन्त्रमा त्यही वीरगञ्जबाट राम्रै मत ल्याएँ। त्यसपछि एउटा न एउटा स्वतन्त्रमा त अब राजनीति गर्नु त गाह्रो हुन्छ, किनभने राजनीति गर्नको लागि टिम त चाहिन्छ। त्यो टिम मैले हेर्दै जाँदाखेरि नेपाली कङ्ग्रेस, जो चाहिँ सबभन्दा पुरानो र सबभन्दा एउटा विश्वासिलो मधेसको लागि एउटा सौम्य पार्टी, प्रजातान्त्रिक पार्टी, जब मैले त्यसमा नै मैले आफ्नो अब आगामी यात्रा तय गर्ने मैले कोसिस गरेँ। हजुर, भनेपछि मधेस केन्द्रित दलभन्दा पनि तपाईँ आफ्नो राजनीतिक भविष्य अथवा यात्रा सहज काङ्ग्रेसलाई देख्नुभयो? काङ्ग्रेसलाई नै मैले देखेँ, किनभने जब जब मधेसमाथि एउटा त सबैभन्दा पुरानो पार्टी कङ्ग्रेसबाट नै, मधेसबाट नै एउटा भनौँ न जन्मेको त अब कहीँबाट होला, तर मधेसमा हुर्किएको पार्टी नेपालीका, मधेसमा आधार छ नेपाली कङ्ग्रेसको। जहिले पनि जब पनि यहाँका केन्द्रीय नेताहरूलाई अरू कुनै ठाउँमा जित्नुहुने भने मधेसलाई रोज्नुहुन्छ, त्यहाँबाट जितेर मधेसी जनताले विश्वास गरेर पठाएका छन्। धेरै उदाहरणहरू छन् हाम्रा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, विभिन्न यस्ता जसलाई चाहिँ अरू ठाउँबाट जित्नुहुने भने मधेसले, खास गरेर वीरगञ्जले जिताएर पठाए र उहाँ प्रधानमन्त्रीसम्म हुनुभएको छ। त्यसैले नेपाली कङ्ग्रेसको मधेसमा ज्वरो छ। यो चाहिँ एउटा सौम्य पार्टी हो र जहिले पनि मधेसको मुद्दासँग रिलेट गर्ने, मधेसको मुद्दासँग सम्झौता गर्ने पार्टी भनेकै नेपाली कङ्ग्रेस हो। हजुर, तर विगतमा जस्तै तपाईँहरू आन्दोलनका बेला काङ्ग्रेस, एमाले लगायतका दलहरूको विकल्पमा यो मधेस केन्द्रित दल खोलिएका थिए र त्यो दलले खास गरी मधेसका अधिकारहरू स्थापित गराउँछ भन्ने तपाईँहरूको विश्वास थियो, त्यसका लागि सङ्घर्ष गर्नुभएको थियो। अब फेरि काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसले यदि काङ्ग्रेसले नै अब यो खास गरी मधेसका अधिकारहरू स्थापित गरिदिएको भए, वर्षौँदेखि सत्तामा बस्दै आएको छ काङ्ग्रेस, कसरी मधेसप्रति अब त्यो काङ्ग्रेस इमान्दार त देखिएको छैन अहिलेसम्म? होइन, मधेसप्रति इमान्दार नदेखिएको भन्ने होइन, मधेसलाई जहिले पनि नेपाली कङ्ग्रेसले आफ्नो मधेसको सहानुभूति छ नेपाली कङ्ग्रेसमा र नेपाली कङ्ग्रेसको सहानुभूति छ मधेसलाई, किनभने ज्वरो नै त्यही हो। र जुन ठाउँबाट एउटा अरू पार्टीले, जसरी अब एमालेहरू चाहिँ एउटा एरोगेन्ट किसिमको पार्टी हुन जान्छ, अब मधेसमा त्यत्रो दमन भयो सबै चाहिँ अरू पार्टीले गर्छन् भने मधेस त्यहाँ चाहिँ कहीँ न कहीँ सौम्य देखिएको छ। तर काङ्ग्रेस नै सत्तामा भएका बेला त्यत्रो मधेस आन्दोलनमा मधेसी अवसरी भए,
जे भए पनि त्यतिखेर पनि जति कङ्ग्रेसले जति गरेको थिएन अरू पार्टीले एमाले पार्टीहरूले त्यसलाई चाहिँ दमन गर्ने चाहिँ जिम्मा एमालेको थियो भन्ने हामीलाई थाहा छ। हजुर, भनेपछि अब काङ्ग्रेसले मधेसका जुन मुद्दाहरू छन् त्यो सम्बोधन गर्छ। अहिले हालसालै पनि एउटा जुन नागरिकताको विषय थियो त्यसमा चाहिँ उसमा ल्याइसकेको छ, टेबलमा ल्याइसकेको छ र आगामी दिनमा चाहिँ यो मुद्दालाई कङ्ग्रेसले नै सम्बोधन गर्छ मलाई लाग्छ। हजुर, तर अन्य मुद्दाहरू पनि धेरै छन् अहिले पनि, जसरी अब संविधान संशोधनको कुरा, आन्दोलनका घाइतेहरूको अथवा आन्दोलनका बेला जुन अब मुद्दाहरू लागेको छ त्यो फिर्ता, हेरसम चौधरीको रिहाई, यी सब कुरामा त अहिले पनि उदार छ काङ्ग्रेस। होइन, यो मुद्दामा अहिले पनि उदार छ, नरम छ। अहिले चाहिँ अब फेरि अब संविधान सभाको प्रदेश सभाको चुनाव घोषणा भइसक्यो, अब यसमा अलिकति भएपछि अर्को जुन कार्यकाल हुन्छ मलाई लाग्छ यो सबै मुद्दाहरू त्यसमा चाहिँ सम्बोधन हुन्छ। हजुर, अब जसरी आगामी अब प्रदेश र सङ्घको चुनाव आउँदैछ, मिति घोषणा भइसक्यो, उम्मेदवारी दर्ताको मिति पनि तय भइसक्यो, यो चुनावलाई मध्यनजर गरेर तपाईँ काङ्ग्रेस प्रवेश गर्नुभएको त होइन? होइन, मैले चाहिँ मैले भनिहालेँ, मैले स्वतन्त्रमा चुनाव लड्नु पर्यो र कुनै पनि काम गर्नको लागि एउटा टिमको जरुरी हुन्छ, त्यसको लागि मैले यसलाई छानेको छु बिना शर्त र बिना कुनै बार्गेनिङको मैले यसमा जोइन गरेको छु। मलाई विश्वास छ पार्टीले चाहिँ राम्रै गर्छ। अनि तपाईँको आकाङ्क्षा होला नि अब यो चुनाव आगामी प्रदेश अथवा सङ्घको चुनावमा तपाईँ अब प्रतिस्पर्धा गर्ने? मैले भनिहालेँ, मैले कुनै बार्गेनिङ गरेको छैन, कुनै पनि यस्तो चाहिँ भनिहालेको छैन केही पनि। पार्टीले जुन किसिमको भूमिका मलाई दिन्छ, मलाई उपयुक्त ठान्छ, त्यो चाहिँ भूमिकामा निर्वाह गर्छु। हजुर, अब जस्तै तपाईँ दुईचोटि उपमेयरका लागि प्रतिस्पर्धा गर्नुभयो वीरगन्ज महानगरको, अब तपाईँको तयारी उपमेयरका लागि हुन्छ कि कस्तो किसिमको, फेरि तपाईँको आगामी योजनाहरू होला नि त्यस्तो? मैले भनिहालेँ, मैले उपमेयरको लागि तयारी गरेँ, त्यसको लागि मैले चुनाव पनि लडेँ, अब चाहिँ पार्टीले जुन किसिमको भूमिका मलाई दिन्छ त्यो भूमिका चाहिँ मैले चाहिँ एउटा निष्ठापूर्वक म त्यसको निर्वाह गर्छु। तपाईँको आफ्नो त्यो किसिमको आकाङ्क्षा छैन पार्टीसँग, त्यो डिमान्ड छैन? बिना आकाङ्क्षा भएको मान्छे हुँदैन, बिना उद्देश्य भएको मान्छे हुँदैन, कुनै पनि काम निरुद्देश्य गर्नु हुँदैन। मेरो पनि आकाङ्क्षा छ, मेरो पनि इच्छा छ, तर पार्टीले जुन किसिमको निर्णय गर्छ म त्यो निर्णय चाहिँ स्वीकार गर्छु। त्यही केमा तपाईँको आकाङ्क्षा छ त, इच्छा केमा छ? जेमा पार्टीले दिन्छ, जुन भूमिका दिन्छ त्यसलाई चाहिँ मैले सहर्ष स्वीकार गर्छु। हजुर, अब जसरी खास गरी मध्य प्रदेशमा नेपाली काङ्ग्रेस बलियो अवस्थामा छ अहिले स्थानीय तहको चुनाव हेर्दा, आगामी यो प्रदेश र सङ्घको चुनावमा कस्तो देख्नुहुन्छ? राम्रो अहिले स्थिति रहेको छ मधेसमा नेपाली काङ्ग्रेसको, र मलाई लाग्छ यो चुनावमा चाहिँ सबै दलहरूभन्दा माथि यो भारी पर्छ र मधेसी दलहरू त लगभग समाप्त हुने कगारमा नै पुगिसकेको छ। नेपाली काङ्ग्रेसले यसपालि राम्रो गर्छ जस्तो लाग्छ मलाई। मधेसी दलहरू समाप्त हुने कगारमा कसरी देख्नुभयो तपाईँ? अब मधेसी दल भन्नाले जुन किसिमको अभिभारा जनताले दिएको थियो त्यो अभिभारामा चाहिँ त्यति आफूलाई त्यो किसिमको सक्षमता चाहिँ मधेसी पदमा पुगेका नेताहरूले मन्त्रीहरूले त्यस्तो चाहिँ देखाउन सकेन। जुन जनताको इच्छा आकाङ्क्षा थियो त्यसमा चाहिँ उहाँहरूले मिट गर्न सक्नु भएन जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि जनता धेरै निराश छन् मधेसी दलप्रति। हजुर, अब तपाईँको आक्रोश पनि थियो अब जति बेला तपाईँलाई टिकट दिएन, तपाईँले टिकट नदिएको जुन आक्रोशमा पार्टी परित्याग गर्नुभयो त्यो तपाईँको व्यक्तिगत रिसिभीले त्यस्तो तपाईँले पद दियो भने राम्रो, दिएन भने नराम्रो, त्यस्तो देखियो नि तपाईँको आक्रोश? अब त्यस्तो होइन, जसले 5 वर्ष तयारी गरेको छ त्यसैको लागि समर्पित छ फुल टाइम, जसले त्यही गरेको छ, राजनीति नै गरेको छ। मैले भनिहालेँ, मैले त्यो बिचमा कोही नेतासँग मैले मागेर बजेट पनि चलाइनँ, केही पनि गरिनँ, जुन पनि गरेँ आफ्नै संसाधनले गरेर। 5 वर्षको समय जुन हुन्छ त्यो छोटो समय होइन, र त्यति समयमा पनि पार्टीले एउटा 5 वर्षमा नेताले को एउटा इच्छा हुन्छ एउटा टिकटको, र त्यो पनि गर्न सक्दैन भने अब यसलाई रिसिभी भन्नुहोस् अथवा यसलाई जे पनि भन्नुहोस्, मैले त गरेँ र मलाई लाग्छ यो चाहिँ जरुरी थियो र यसले गर्दाखेरि हाम्रा वीरगन्जका जनताले एप्रिसिएट पनि गर्नुभएको छ,
र उहाँहरूले मलाई धेरै सघाउनु भएको छ, मेरो हिम्मतलाई उहाँहरूले धेरै एप्रिसिएट गर्नुभएको जस्तो लाग्छ मलाई। हजुर, अब तपाईँ काङ्ग्रेसमा जसरी प्रवेश गर्नुभयो, विगतमा तपाईँ यसरी अब खास गरी महन ठाकुरजीको नेतृत्वमा अगाडि बढ्दै आउनुभएको थियो, अहिले जसरी नेतृत्व तपाईँको परिवर्तन भयो, काङ्ग्रेसमा जानुभयो, त्यहाँका तपाईँका शुभेच्छुकहरूको कस्तो प्रतिक्रिया छ? त्यहाँ पर्सा जिल्लामा चाहिँ भन्ने हो भने अब हामी पार्टी त अलग छौँ, तर कुनै पनि कार्यक्रममा, कुनै पनि यस्तो सभाहरूमा, अब पर्सनल पार्टीहरूमा हामी चाहिँ भेटिराखेका हुन्छौँ। हरेक पार्टीका नेताहरू हामी यस्तै एकदम सौहार्दपूर्ण वातावरणमा बस्छौँ। हाम्रो लागि पार्टी डिफ्रेन्ट भए पनि सबैको मोटो आखिर समाजसेवा हुन्छ, र त्यही समाजसेवामा सबै जुडिएको हुनाले कोही पनि त्यस्तो नचिन्ने अपरिचित त कोही पनि छैन। र त्यो पर्सा जिल्लाको एउटा के छ भने सबै मान्छे भनिन्छ गुट उठ छ, तर मेरो लागि चाहिँ सबै बराबर हुनुहुन्छ, म त्यसमा चाहिँ विश्वास गर्छु। सबै सौहार्दपूर्ण छौँ हामीहरू। हजुर, भनेपछि जसरी अब पार्टी चेन्ज गर्दा, परिवर्तन गर्दा, तपाईँका शुभेच्छुकहरू अथवा तपाईँप्रति सहानुभूति राख्नेहरूको त्यसमा कुनै कमेन्ट छैन कि पार्टी किन परिवर्तन गरियो, अवसरका लागि गरियो? होइन, उहाँहरूलाई थाहा छ नि, मभन्दा बढी उहाँहरूले फिल गर्नुभएको छ। मेरो शुभचिन्तकहरूले, चाहे मेरो आफ्नो पार्टीका हुन् चाहे अरू पार्टीका हुन् चाहे साधारण भोटर हुन्, सबैले थाहा छ यो कुरा कि पार्टीले ममाथि, विगत पार्टीले ममाथि अन्याय गरेको छ। त्यस्तो कर्मठ कार्यकर्तालाई उहाँहरूले, त्यस्तो पोटेन्सियल भएको कार्यकर्ता, मलाई लाग्छ म आफ्नो बढाइ त गर्दिनँ, तर मलाई लाग्छ उहाँहरूले एउटा राम्रो पोटेन्सियल भएको एउटा नेता, एउटा कार्यकर्ता चाहिँ उहाँहरूले गुमाउनु भएको छ। र मेरो त कहीँ न कहीँ मेरो जुन क्षमता छ, मेरो त उपयोग कुनै न कुनै पार्टीमा त हुन्छ, तर मलाई लाग्छ समाजले पनि मलाई चाहिँ यस्तै देख्न चाहन्थ्यो। तर जुन त्यहाँका शुभेच्छुकहरू तपाईँको जुन पार्टीप्रति एउटा पार्टीमा लाग्नु भएको भनेर तपाईँप्रति सहानुभूति थियो, अब पार्टी परिवर्तन गरेपछि उहाँहरूको फेरि त्यस्तै तपाईँप्रतिको व्यवहार रहन्छ कि व्यवहार छ कि त्यसमा केही परिवर्तन छ? होइन, मैले भनिहालेँ, मैले जति फिल गरेको छु उहाँहरूले पनि त्यति नै मेरो लागि दुःख फिल गर्नुभएको छ, र म माथि गर्ने व्यवहारहरू सब त्यस्तै छन्। सबैले मलाई बधाई दिनुभएको छ। मैले अहिले जुन नयाँ पार्टी का नेताहरूले, कार्यकर्ताहरूले सबैले बधाई दिनुभएको छ भने आम जनताले मलाई बधाई दिनुभएको छ, र आफ्नो पूर्व पार्टीका मेरो साथीहरूले पनि सबैले बधाई दिनुभएको छ, सबैले एप्रिसिएट गर्नुभएको छ। हजुर, खास गरी कुनै पार्टीमा जाँदा आफ्नो केही उद्देश्य हुन्छ, तपाईँ काङ्ग्रेसमा के उद्देश्य लिएर जानुहुन्छ? म कुनै पनि पार्टीमा जाँदाखेरि उद्देश्य मेरो समाजसेवा नै हो। समाजसेवाको लागि नै डक्टर जुन ठाउँमा गए पनि, जुन अस्पतालमा गए पनि डाक्टरले इलाज नै गर्ने हो, डाक्टरी नै गर्ने हो। म जुन पार्टीमा गए पनि मैले आखिर गर्ने, जुन समाजको लागि मैले गरिरहेको छु त्यही नै गर्ने हो। छाता मात्रै बदलिएको हो, मान्छे म त्यही हुँ र मेरो काम पनि त्यही हो। हजुर, भनेपछि त्यस्तै समाजसेवा गरिराख्ने जुन किसिमका तपाईँ गर्नुहुन्थ्यो, तर फेरि अब आगामी अब त्यो किसिम जनताले तपाईँले जुन देख्न चाहन्छन् जुन नेतृत्वमा, त्यो केमा तपाईँको उसमा छ खास गरी? अब जनताले नेतृत्व मलाई देख्न चाहनु भएको छ भने उहाँहरूले माग दिनु पर्यो। मैले त उहाँले, मैले भनिहालेँ, नेताले, कार्यकर्ताले, जनताले मलाई जुन भूमिकामा राख्नुहुन्छ त्यो भूमिकामा बस्न म सक्षम पनि छु, र म आउने बाचा पनि गर्छु। उहाँहरूले गरिदिनु पर्यो, मलाई कुन भूमिकामा देख्न चाहनुहुन्छ त्यो उहाँहरूले नै भनिदिनु पर्यो। हजुर, अब जसरी पार्टी परिवेशपछि अब तपाईँ पहिलोचोटि आफ्नो कर्मथलो अथवा आफ्नो क्षेत्रमा जाँदै हुनुहुन्छ, जनतालाई के भन्नुहुन्छ? म यही भन्न चाहन्छु कि मेरा वीरगन्जका जनताहरूले मलाई यति सहारा दिनुभएको छ, यति माया र यति स्नेह दिनुभएको छ, त्यसको लागि म उहाँहरूको धेरै आभारी छु। र म कुनै पार्टीमा भए पनि म आखिर त्यही जनताको बिचमा, त्यही वीरगन्जको बिचमा हुन्छु, र आगामी दिनमा पनि मलाई यति नै माया र स्नेह गर्नुहुनेछ भने मलाई पूर्ण विश्वास छ। र म अब भोलि जाँदैछु, उहाँहरूकै माझमा जान्छु, र उहाँहरूको सधैँ मलाई आशीर्वादको अपेक्षा रहन्छ, म यही भन्छु। हजुर, हस् त, हाम्रो कार्यक्रममा सम्बन्धन भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँ र यहाँको होल टिमलाई। हजुर, मधेशवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रम्भा मिश्रा।